हार्दिक स्वागतको साथ फेरि पनि तपाईको समक्षमा यो दुईवटा क्वेसन लिएर म उपस्थित छु। एउटा क्वेसन म आफै क्रिएट गरेको, अर्को क्वेसन चाहिँ टेक्स्ट बुकबाट निकालिएको। क्वेसन फ्रम टेक्स्ट बुक एक्सरसाइज 3.4 क्लास 10 म्याथको टेक्स्ट बुकबाट निकालिएको र क्लास 10 को स्टुडेन्टको लागि धेरै इम्पोर्टेन्ट। तपाईले कतिको इम्पोर्टेन्ट सम्झिनुहुन्छ आई डोन्ट नो। र तपाईले राम्रोसँग एक्जामिनेसनको लागि तपाई जो पनि होस् हुनुहुन्छ, तपाई एक्जामको लागि रेडी हुनुहुँदैछ भनेदेखि चाहिँ तपाईको लागि धेरै इम्पोर्टेन्ट छ। त अब क्वेसन नम्बर 1 मा चाहिँ आजको प्रब्लम छ फ्र्याक्सन प्रब्लम। A fraction becomes 9/11 if 2 is added to both the numerator and denominator. If 3 is added to both the numerator and denominator, it becomes 5/6. Find the fraction. यो म तपाईलाई एक्सप्लेन गर्दिन। अनि जुन क्वेसन मैले क्रिएट गरेको छु यसलाई रिडिङ पनि गर्छु, एक्सप्लेन गर्छु। सेम त्यही प्रकारको क्वेसन माथिको हुन्छ। तपाईले यहाँ तल सिकेपछि, यो तलको सिकिसकेपछि चाहिँ तपाईले यो माथिको नम्बर 1 को क्वेसन सजिलैसँग तपाईले सल्भ गर्न सक्नुहुनेछ। र अहिलेसम्म तपाईलाई म एस्योरेन्स के दिन चाहन्छु भने यो प्रकारले चाहिँ धेरै जनाले छिटो प्रकारले सिक्न सकेको छ यस च्यानलबाट। यदि तपाई यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरेर जोडिन तपाईले नभुल्नुहोस्। यदि तपाई सब्स्क्राइब गरेर जोडिनुहुन्छ भने इङ्ग्लिसमा अनि नेपालीमा दुवैवटा ल्याङ्ग्वेजमा एक्सप्लेन गरिने भिडियोहरू तपाईको निम्ति उपलब्ध छ, एभाइलेबल छ। अल लेक्चर एन्ड सबै सल्भ गरेका प्रब्लमहरू यो तपाईले पाउनुहुनेछ। र म सुरु गर्दैछु। A fraction becomes 7/9 if 5 is added to numerator and 6 is added to denominator. न्युमिरेटर भनेको तपाईले बुझ्नुहुन्छ है, एउटा फ्र्याक्सनमा एउटा बार हुन्छ, बारदेखि माथि एउटा माथि नम्बर हुन्छ, बारदेखि मुनि अर्को नम्बर हुन्छ। अनि त्यो फ्र्याक्सनमा चाहिँ यदि हामीले 6 न्युमिरेटरमा चाहिँ 5 अन्त डिनोमिनेटरमा चाहिँ 6 जोड्यो भनेदेखि चाहिँ फ्र्याक्सन चाहिँ 7/9 हुन्छ अरे। अनि अर्को पनि एउटा स्टेटमेन्ट छ, यदि हामीले न्युमिरेटरमा चाहिँ 1 जोड्यो अनि डिनोमिनेटरमा 2 जोड्यो भने चाहिँ त्यो फ्र्याक्सन चाहिँ फेरि 3/5 हुन्छ। 3/5 हुन्छ अरे। र यसलाई सल्भ गर्दै जाँदाखेरि चाहिँ तपाईले बुझ्नुहुनेछ। अब म तपाईको लागि सुरु गर्दैछु ल। हामी सल्युसन लेख्छौं, त्यहाँदेखि चाहिँ हामी सुरु गर्ने छौं। यसको तरिका हुन्छ फ्र्याक्सन चाहिँ तपाईलाई थाहा छ, फ्र्याक्सन चाहिँ न्युमिरेटर र डिनोमिनेटरले कम्पोज भएर बनिएको हुन्छ। न्युमिरेटर र डिनोमिनेटरको कम्पोजिसनले हुन्छ। त्यसो हुँदाखेरि हामीलाई चाहियो फ्र्याक्सनको लागि न्युमिरेटर चाहियो, अर्को डिनोमिनेटर चाहियो। लेट न्युमिरेटर n be x and denominator be y। अब हामी x लाई चाहिँ न्युमिरेटर रिगार्ड गरेका छौं अनि y लाई चाहिँ डिनोमिनेटर रिगार्ड गरेका छौं। अब फ्र्याक्सन कस्तो हुन्छ? therefore fraction formed will be कस्तो हुन्छ? x by y, न्युमिरेटर by डिनोमिनेटर। र फ्र्याक्सन चाहिँ हामीले कन्फर्म गरिसकेका छौं। र अब यो फ्र्याक्सन चाहिँ नम्बर चाहिँ कति छ त्यो चाहिँ हामीलाई थाहा छैन। x मा कति छ, y मा कति छ। र x र y यो दुईवटा भेरिएबल निकाल्नको लागि चाहिँ तपाईलाई याद भइहाल्छ कि पेयर अफ लिनियर इक्वेसन एन्ड टु भेरिएबल
को सिस्टमबाट हामी जान्छौँ, हामीले एक्स र वाईको भ्यालु पनि निक्लिहाल्छ। त अब आजको प्रब्लम सल्भ गर्नको लागि हामी सुरु गर्दैछौँ। क्वेसनमा दुई प्रकारको स्टेटमेन्ट हुन्छ। स्टेटमेन्ट 1 ले इक्वेसन 1 फर्म हुन्छ, अनि अर्को सेकेन्ड स्टेटमेन्ट हुन्छ। सेकेन्ड स्टेटमेन्टले इक्वेसन 2 फर्म हुन्छ। र अब हामी फर्स्ट स्टेटमेन्ट हामी एक्सप्रेस गरौँ है त। A fraction becomes 7/9 if 5 is added to numerator and 6 is added to denominator। चाहिँ हामी कसरी लेख्नु भन्दाखेरि चाहिँ तपाईको अगाडि यो फ्र्याक्सन भइहाल्यो, यो फ्र्याक्सन भइहाल्यो। त यदिमा छ इफ 5 is added to denominator भनेको चाहिँ 5 is added to denominator, नम्बर एबभ द बार हुन्छ नि। यो बार जुन चाहिँ बारदेखि माथिकोलाई न्युमेरेटर भनिन्छ, बारदेखि मुनिकोलाई डिनोमिनेटर भनिन्छ। अनि यहाँ के भनेको छ 5 इज एडेड टु न्युमेरेटर अनि 6 इज एडेड टु डिनोमिनेटर। 6 चाहिँ डिनोमिनेटरमा जोडेपछि फ्र्याक्सन के हुन्छ अरे 7/9 हुँदो रहेछ। डिनोमिनेटरमा 9, न्युमेरेटरमा 7 हुने रहेछ। भनेपछि यो चाहिँ 7, यो चाहिँ 9 हुने रहेछ। त्यसले गर्दा यसलाई अब यो 7 भइसकेको छ, यो 9 भइसकेको छ। त्यसले गर्दा हामी 7/9 लेख्न हामी सक्छौँ। गर्दाखेरि हाम्रो अगाडि यो प्रकारको एक्सप्रेसन फर्म भइसक्यो। र अब यो एक्सप्रेसनलाई हामीले कन्टिन्यू गर्दै जाँदा स्ट्यान्डर्ड फर्ममा कन्भर्ट हुन्छ। र हामीले स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न पर्यो कि लिनियर इक्वेसनमा चाहिँ कन्भर्ट हुनु पर्यो। अब हेर्नु, यसलाई हामीले क्रस मल्टिप्लिकेसनमा जानुपर्दा 9 चाहिँ s+5 सँग मल्टिप्लाई हुन्छ, अनि s+6 चाहिँ 7 सँग मल्टिप्लाई हुन्छ। यो म तपाईँलाई यहाँ गरेर देखाउँछु। 9 अब मल्टिप्लाई गरेको एकैचोटि प्रोडक्टलाई म यहाँ लेख्दैछु। 9 इन्टु x 9x, 9 इन्टु 5 45। फेरि हामी लेख्छौँ यो s+6 चाहिँ यहाँ राइट ह्यान्ड साइडमा 7 सँग मल्टिप्लाई हुन जान्छ। त्यसले गर्दा मल्टिप्लाई गरिकन प्रोडक्ट म यहाँ तपाईँलाई लेखिदिँदैछु। 7 इन्टु y 7y एन्ड 7 इन्टु 6 42 भयो राइट ह्यान्ड साइडमा। लेफ्ट ह्यान्ड साइडमा 9x प्लस 45 एन्ड राइट ह्यान्ड साइडमा 7y प्लस 42 भयो। त हामीले चाहिँ ax प्लस by इक्वल टु c को फर्मेटमा निकाल्नको लागि चाहिँ x र y को टर्म्स चाहिँ सँगै लेख्ने गरिन्छ। 9x त्यसो हुनुले गर्दा चाहिँ 7y लाई चाहिँ हामीले लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोर्ट गर्न पर्यो। त्यसो हुँदाखेरि पोजिटिभ टर्म्स चाहिँ नेगेटिभ टर्म्स भइहाल्छ। अनि न्युमेरिकल टर्म्स भनेको चाहिँ नम्बर टर्म्स यहाँ जसमा भेरिएबल छैन, भेरिएबल एब्सेन्ट छ, त्यस्तोलाई चाहिँ हामीले राइट ह्यान्ड साइडमा लानु पर्यो। त्यसो हुँदाखेरि पोजिटिभ टर्म 45 राइटपट्टि हाम्रो के हुन्छ ट्रान्सपोर्ट गर्दाखेरि नेगेटिभ टर्म्स भएर जान्छ, नेगेटिभ टर्म्समा कन्भर्ट हुन्छ। यो तपाईँलाई थाहा छ कि यसरी लेफ्ट टु राइट, राइट टु लेफ्टमा जब ट्रान्सपोर्ट हुँदाखेरि चाहिँ जस्ट इन्भर्स हुन्छ। मल्टिप्लाईको डिभाइड हुन्छ, डिभाइडको मल्टिप्लाई हुन्छ, पोजिटिभको नेगेटिभ हुन्छ, नेगेटिभको पोजिटिभ हुन्छ। यो तपाईँलाई एभ्री भिडियोमा बताउँदै आइरहेको छु। र के लेफ्ट ह्यान्ड साइडमा हाम्रो अलमोस्ट स्ट्यान्डर्ड फर्म भइसकेको छ। राइट ह्यान्ड साइडमा तपाईँको यो सबट्र्याक हुन्छ, किनभने यो पोजिटिभ नम्बर नेगेटिभ नम्बर सबट्र्याक हुन्छ। सबट्र्याक हुँदाखेरि एन्सर आउँछ 3। यो चाहिँ डिफरेन्स अफ टु नम्बर 42 माइनस 45। त साइन चाहिँ हामीले ग्रेटर नम्बरबाट चाहिँ हामीले अप्टेन हुन्छ। त्यसैगरी यो हाम्रो इक्वेसन 1 भइहाल्यो। यो भयो हाम्रो स्टेटमेन्ट फर्स्टबाट। अब स्टेटमेन्ट सेकेन्डमा हामी जाउँ। यहाँ फेरि के भन्दैछ भन्दाखेरि चाहिँ इफ 1 इज, अब अघि चाहिँ हामीले 5 लगाएर अनि अर्को चाहिँ 6 एड गरेर हेरेको थियौँ भने अब चाहिँ हामी हेर्दैछौँ 1 इज एडेड टु न्युमेरेटर एन्ड 2 इज एडेड टु डिनोमिनेटर भन्दैछ भने चाहिँ अब फेरि हामीले यो फ्र्याक्सनलाई फेरि म लेख्दैछु। अगेन फ्र्याक्सन त हाम्रो त्यही हो x बाई y, s बाई y। इफ 1 इज एडेड टु भनेको छैन, 1 इज एडेड टु
न्युमेरेटर एन्ड 2 इज एडेड टु डिनोमिनेटर। तपाईँलाई याद भयो होइन? हामीले न्युमेरेटरमा चाहिँ 1 जोडिँदैछ अरे, अनि डिनोमिनेटरमा चाहिँ 2 जोड्दाखेरि चाहिँ फ्र्याक्सन चाहिँ कति हुन्छ भन्दैछ भने चाहिँ फ्र्याक्सन बिकम्स 3/5। भन्नुको मतलब चाहिँ यो फ्र्याक्सन कति थियो अननोन छ, तर 1 जोड्दाखेरि चाहिँ माथिको 3 भयो अनि तलको चाहिँ 5 भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ 3 लेख्न सक्छौँ, तल चाहिँ 5 लेख्न सक्छौँ, किनभने यो चाहिँ 5 भयो, यो 3 भयो। र फेरि हाम्रो अघि माथिको जस्तै एक्सप्रेसन आइपुग्यो। अब यसलाई हामी के गर्ने? डिनोमिनेटर हटाएर अथवा क्रस मल्टिप्लिकेसनको मेथडमा हामी जानेछौँ। जाँदा के हुन्छ भन्दाखेरि चाहिँ 5 s+1 सँग मल्टिप्लाई हुन्छ यो बाइनोमियलसँग, यो बाइनोमियल जान्छ राइट ह्यान्ड साइड 3 सँग मल्टिप्लाई हुन्छ। ओके, म मल्टिप्लाई गरेर डाइरेक्टली यसको प्रोडक्टलाई म यहाँ लेख्दैछु। प्रोडक्ट भनेको तपाईँले बुझ्नुहुन्छ वाट द प्रोडक्ट मिन्स। 5 into x 5x and 5 1 the 5 and we multiply 3 with s plus 2, that is 3y plus 6, in order to express in the form of linear equation in 2 variable. We write x and y together. 5x minus 3y. Y minus, I have already mentioned you that if we transport the terms from left to the right, the sign will be changed here. This is positive, negative at left hand side. 6 is already at right hand side now, even now 6 is at right hand side, but a plus 5 will be transported to right hand side and number is converted to negative at the right hand side because of the transportation from left to the right. Okay, यहाँनिर तपाईले देख्नुहुँदैछ 5x minus 3y equals to 1. After subtracting 5 from 6, 1. हामीले चाहिँ यो सब्ट्र्याक्ट गर्दाखेरि आउँछ यो इक्वेसन 2 भइहाल्यो। अब तपाईलाई हामीले इक्वेसन 1 र इक्वेसन 2 निकालिसकेपछि चाहिँ हाम्रो प्रब्लम चाहिँ मोर देन 80% चाहिँ सल्भ भइसकेको भनेर सोच्नु पर्यो, किनभने सबैभन्दा साह्रो चाहिँ इक्वेसन फर्म गर्नु हो। इक्वेसन फर्म गरेको बादमा चाहिँ एक्स र वाई को भ्यालु त हामी इजिली निकाल्न सक्छौँ कुनै पनि मेथड लगाएर। मेथड तपाईलाई थाहा छ, ग्राफिकल मेथड, सब्स्टिट्युसन मेथड, अनि क्रस मल्टिप्लिकेसन मेथड, एलिमिनेसन मेथड, कुनै पनि। तर मलाई सबैभन्दा बेस्ट चाहिँ सब्स्टिट्युसन मेथड लाग्छ अनि एलिमिनेसन मेथड लाग्छ। तपाई कुनै पनि युज गर्न सक्नुहुन्छ। ग्राफिकल मेथड चाहिँ यदि तपाईलाई ग्राफिकल मेथड युज गर्नु भनिएको छ भने चाहिँ तपाईले युज गर्नुहोस्, नत्र भनेदेखि चाहिँ ग्राफिकल मेथड चाहिँ अलिकति लेन्दी प्रोसेस पनि हुन्छ। ओके, म सब्स्टिट्युसन मेथड चाहिँ म चुज गर्दैछु एट माई चोइस, मेरो आफ्नो चोइसमा। ओके, इक्वेसन 1 सल्भ गरेर इक्वेसन 1 मा छ from equation 1 we have 9x minus 7y equals to minus 3. त यहाँबाट म के सल्भ गर्दैछु भन्दाखेरि x को भ्यालु सल्भ गर्दैछु। x को भ्यालु सल्भ गर्नको लागि चाहिँ हामीले चाहिँ x लाई हामीले लेफ्ट ह्यान्ड साइड राख्छ हैन, लेफ्ट ह्यान्ड साइड राख्नु, अनि अरु सबै टर्म्सहरु चाहिँ राइट ह्यान्ड साइडमा जान्छ। minus 7y राइट ह्यान्ड साइडमा प्लस 7y मा कन्भर्ट हुन्छ। x सँग कुन चाहिँ नम्बर छ? 9 छ। 9 गर्दाखेरि यो हाम्रो इक्वेसन 3 भयो। इक्वेसन 3 र अब सब्स्टिट्युसन मेथड भएको कारणले गर्दा अब हामी सब्स्टिट्युट गर्छौं। यो इक्वेसन 3 चाहिँ भ्यालु अफ x लाई चाहिँ हामी x को भ्यालुलाई चाहिँ इक्वेसन 1 या इक्वेसन 2 मा हामी हाल्न सक्छौं। इक्वेसन 1 त मा चाहिँ अहिले हामी भर्खर हामीले सल्भ गरेको इक्वेसन 2 मा हाल्न सक्छौं हामीले।
तब फेरि म तपाईँको अगाडि अब हाम्रो मेथड कन्टिन्यू हुन्छ। इक्वेसन 1 इक्वेसन 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ इक्वेसन 2 यहाँनिर देख्नुभयो है तपाईँले 5x माइनस 3y 5x माइनस 3y इक्वल्स टु 1 देख्नु भएको छैन होला म देख्नुहुँदैछ। अब मैले लेखिसकेँ है, यसमा लगाउँदैछु। अब यहाँनिर substituting the value of x in 2 इक्वेसन 2 मा लाउँदाखेरि अब आउने भयो 5x मा तपाईँले देख्नुहुँदैछ -3 + 7y / 9 -3 + 7y / 9 9 अनि के छ -3y = 1 तपाईँले देख्नुभयो। अब यसलाई फेरि एकपल्ट रिडिङ गरौँ किनभने बुझ्नुको लागि। हामी यसलाई कसरी रिडिङ गर्छौँ 5x - 3y = 1 5x - 3y = 1 यो चाहिँ कतै मिस्टेक भयो कि भनेर चाहिँ हामीले चेक गर्नु पर्यो। अब यसलाई हामीले सिम्प्लिफाई गर्यो भनेदेखि चाहिँ y को भ्यालु आउने चान्सेस छ। x चाहिँ यहाँनिर एब्सेन्ट छ, x को भ्यालु आउन सक्दैन, x अगाडि क्यान्सल भइसकेको छ। र अब हामी यो ब्र्याकेटलाई ओपन गर्छौँ अनि 3y लाई हामी 1 लगाएर एक्सप्रेस गर्छौँ किनभने कुनै पनि नम्बरको डिनोमिनेटर 1 हुन्छै हुन्छ। अब यसलाई हामी ब्र्याकेट खोल्नु पर्दाखेरि 5 7 जा 35 म पोजिटिभ नम्बरलाई पहिला मल्टिप्लाई गरेँ अनि यसलाई 35y and 5 3 जा 15 -15 / 9 and 9 1 जा 9 9 1 जा 9 एलसिएम यो एलसिएमको रूपमा अनि क्रस मल्टिप्लिकेसन गर्दाखेरि 9 3 जा 27 27y राइट ह्यान्ड साइडमा हाम्रो 1 छ। अब हाम्रो के हुन्छ यो 9 हटिहाल्छ 1 सँग इन्टु भएर जान्छ अनि यो लाइक टर्म भएर सबट्र्याक्ट हुन्छ। सबट्र्याक्ट गर्दाखेरि हाम्रो 35 र 27 18y आउँछ होला, ठिकै हैन? 18y आउँछ 8y आउँछ अनि यो 9 चाहिँ राइट ह्यान्ड साइडमा जाँदा 9 नै हुन्छ, 1 सँग इन्टु भएपछि 9 नै हुन्छ। र यहाँ रह्यो -15 यहाँनिर यो पनि राइट ह्यान्ड साइडमा जाँदाखेरि कति आउँछ। अब यो -15 छ, -15 चाहिँ राइट ह्यान्ड साइडमा जाँदा नेगेटिभ टर्म्स चाहिँ पोजिटिभ टर्म्समा कन्भर्ट हुन्छ। कन्भर्ट हुँदाखेरि अब यहाँ 8 छ, y को भ्यालु अब कति आयो यो दुईटा एड हुँदाखेरि 24 भइहाल्यो अनि यहाँनिर 8 छ राइट ह्यान्ड साइडमा डिभाइड भएर गइहाल्छ। त हामीले y को भ्यालु पाइसक्यौँ। 24 लाई 8 ले डिभाइड गर्दा 3 आउँछ। हामीले y को भ्यालु पायो। अब हामीले के गर्ने भन्दाखेरि चाहिँ भ्यालु अफ y लाई चाहिँ हामीले के गर्न पर्यो सब्स्टिट्युटिङ द भ्यालु अफ y इन 3 substituting the value of y in equation 3 we obtain and अब equation 3 तपाईले देख्नु हुँदैछ तपाईले यहाँनिर देखिहाल्नु भयो इक्वेसन 3। अब यसमै हामी रिप्लेस गरिदिँदैछ। हाम्रोमा इक्वेसन 3 छ x = +7y - 3 / 9। अब के हुन्छ यो y को प्लेसमा म लाउँदैछु 7 × 3 - 3 / 9 7 3 जा 21 - 3 / 9
कति आउँछ 21 मा -3 घटाउँदाखेरि -3 3 सब्ट्र्याक्ट गर्दाखेरि 18 आउँछ। डिनोमिनेटरमा 9 छ, डिभाइड गर्दा 2 आउँछ। गर्दाखेरि देयरफोर भ्यालु अफ x इक्वल्स टु 2 आइहाल्यो। हामीसित अब x को पनि भ्यालु छ, y को पनि भ्यालु छ। अब फ्र्याक्सन अब हामी सहजै बनाउन सक्छौँ। वी हेभ अलरेडी फ्र्याक्सनलाई कन्फर्म गरिसकेको छ। हाम्रो फ्र्याक्सन के हो? देयरफोर फ्र्याक्सन इक्वल्स टु x बाई y इक्वल्स टु, यहाँनिर के छ? x मा हाम्रो 2 आएको छ, y मा हाम्रो 3 आएको छ। 2/3